नमस्ते रमाइलो टेक्नोलोजी युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म दिपेन्द्र न्यौपाने। केही दिन अगाडि मात्रै चाहिँ मैले तपाईहरुले आफ्नो मोबाइलबाट नै क्लिपक्ल्याप एपबाट भिडियो हेरेर चाहिँ पैसा कसरी कमाउन सक्नुहुनेछ भनेर चाहिँ केही जानकारी दिएको थिएँ। आज मैले उक्त एप्लिकेसनमा चाहिँ तपाईहरुले आफ्नो अर्निङलाई चाहिँ कसरी बढाउन सक्नुहुनेछ भनेर विभिन्न मेथडहरुको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। तपाईहरु पनि क्लिपक्ल्याप एप चलाउनुहुन्छ र त्यसमा चाहिँ तपाईहरुले आफ्नो अर्निङलाई चाहिँ बढाउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। के तपाई घरमा नै बसेर अनलाइनबाट विभिन्न गेममा चाहिँ बेट लगाएर पैसा जित्न चाहनुहुन्छ भने 1x बेट चाहिँ एउटा लार्जेस्ट अनलाइन बेटिङ कम्पनी हो। यसबाट तपाईहरुले विभिन्न गेमहरु भलिबल, फुटबल, क्रिकेट तथा अन्य विभिन्न गेमहरुमा चाहिँ नेपाली करेन्सीमा नै बेट लगाएर चाहिँ पैसा जित्न सक्नुहुनेछ। तपाईहरुले अहिलेसम्म 1x बेटमा चाहिँ रजिस्टर गर्नु भएको छैन भने भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ मैले एउटा लिंक दिएको छु। तपाईहरुले चाहिँ त्यहाँ क्लिक गरेर सिधै रजिस्टर गर्न सक्नुहुनेछ। रजिस्टर गर्दाखेरि तपाईहरुले प्रोमो कोडमा चाहिँ रमाइलो राखेर चाहिँ रजिस्टर गर्नुभयो भने फर्स्ट डिपोजिटमा चाहिँ तपाईहरुले 100% बोनस पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले डिस्क्रिप्सनमा लिंक दिएको छ, त्यस लिंकमा क्लिक गरेर रजिस्टर गर्नुहोला र प्रोमो कोडमा रमाइलो राख्नुहोस् र फर्स्ट डिपोजिटमा 100% बोनसको मजा उठाउनुहोस्। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र तपाईहरु यस रमाइलो टेक्नोलोजी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस रमाइलो टेक्नोलोजी युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरेर चाहिँ साथमै रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनलाई चुज गर्न चाहिँ नबिर्सनु होला। क्लिपक्ल्याप्स एपमा चाहिँ आफ्नो अर्निङलाई कसरी बढाउने र यस एपबाट चाहिँ धेरै भन्दा धेरै अर्निङ कसरी गर्ने भनेर चाहिँ मैले यस भिडियोमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तपाईहरुले चाहिँ यस एप्लिकेसनमा भिडियो हेर्दै पैसा कमाइरहनु भएकै होला। तपाईहरुले यसमा चाहिँ भिडियो अपलोड गरेर पनि पैसा कमाउन सक्नुहुनेछ। भिडियो अपलोड गरेर चाहिँ तपाईहरुले आफ्नो अर्निङलाई झन् बढाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईहरुले मी देख्नुहुनेछ, मीमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ अपलोड भिडियो लेखेको। तपाईले अपलोड भिडियोजमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यसमा चाहिँ भिडियो अपलोड गरेर चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ यहाँ 5 सेकेन्डदेखि 90 सेकेन्डसम्मको भिडियो अपलोड गर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ फेसबुक, युट्युब र अन्य भिडियो साइटहरुबाट चाहिँ फन्नी भिडियो डाउनलोड गरेर चाहिँ तपाईहरुले यसमा चाहिँ सजिलैसँग चाहिँ अपलोड गर्न सक्नुहुनेछ। भिडियो अपलोड गरेर अर्निङ बढाउनुका साथसाथै तपाईहरुले चाहिँ यहाँ गेम खेलेर पनि आफ्नो अर्निङलाई चाहिँ बढाउन सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले चाहिँ गेम अप्सन देख्नुहुनेछ, गेम अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईहरुले यहाँ चाहिँ विभिन्न गेमहरु खेल्न सक्नुहुनेछ र त्यो गेममा चाहिँ तपाईहरु विनर भएर चाहिँ सजिलैसँग चाहिँ यसबाट तपाईहरुले कोइन जित्न सक्नुहुनेछ। उक्त कोइनलाई चाहिँ तपाईहरुले क्याशमा कन्भर्ट गरेर चाहिँ यो एपबाट चाहिँ अर्निङ बढाउन सक्नुहुनेछ। गेम खेल्नुका साथसाथै तपाईहरुले एक्वेरियमबाट पनि आफ्नो अर्निङलाई चाहिँ बढाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईहरुले एक्वेरियममा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ एउटा यस्तो इन्टरफेस खुलिरहेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ वेलकम टु क्लिपक्ल्याप एक्वेरियम भनेर दिइरहेको छ। त्यसपछि यहाँ तल दिइरहेको छ बाइ फिसेस हियर भनेर दिइरहेको छ। त्यसपछि तपाईहरुले यहाँ चाहिँ क्लिक गर्नुहोला। बाइ फिसेस हियरमा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ फिसलाई किन्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ फिसलाई किन्न गइरहेको छु। त्यसपछि यहाँ फिड योर फिस भनेर दिइरहेको छ। त्यसपछि मैले फिडमा चाहिँ क्लिक गर्न गइरहेको छु। यसरी तपाईहरुले यहाँ चाहिँ माछा पालेर पनि चाहिँ यस एप्लिकेसनबाट चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। यस एप्लिकेसनबाट चाहिँ तपाईहरुले हरेक दिन स्पिन गरेर पनि अर्निङ गर्नुका साथसाथै बाउन्टी टास्कबाट पनि तपाईहरुले चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ बाउन्टी टास्क, यसमा चाहिँ मैले क्लिक गर्न गइरहेको छु। क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ चाहिँ विभिन्न टास्कहरु ओपन भइरहेको छ। तपाईहरुले चाहिँ यो टास्कलाई चाहिँ कम्प्लिट गरेर पनि चाहिँ यहाँबाट चाहिँ अर्निङ गर्न सक्नुहुनेछ र आफ्नो अर्निङलाई चाहिँ बढाउन सक्नुहुनेछ। त्यसका साथसाथै तपाईहरुले यहाँ चाहिँ एक्सचेन्ज देख्न सक्नुहुनेछ। यो एक्सचेन्जमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ आफूले कमाएको चाहिँ क्ल्याप कोइनलाई चाहिँ क्याशमा चाहिँ एक्सचेन्ज गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले यहाँ तल देख्न सक्नुहुनेछ 300 क्ल्याप कोइनलाई चाहिँ 24 घण्टामा चाहिँ तपाईहरुले 3000 क्ल्याप कोइन बनाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ यहाँ क्लिक गर्नुहोला। तपाईहरुले चाहिँ यहाँ विभिन्न प्लान देख्न सक्नुहुनेछ। तपाईहरुलाई आफूलाई जुन सुइटेबल लाग्छ त्यो प्लान चाहिँ तपाईहरुले चाहिँ पर्चेज गर्न सक्नुहुनेछ। तपाईहरुले देख्न सक्नुहुनेछ यो 500 कोइनमा चाहिँ किन्यो भने 24 घण्टापछि चाहिँ तपाईहरुले 550 कोइन प्राप्त गर्नुहुनेछ। त्यसको लागि चाहिँ मैले बाइमा चाहिँ क्लिक गर्न गइरहेको छु।
क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ मिनिमम र म्याक्सिमम भनेर दिइरहेको छ। यसलाई चाहिँ मैले चाहिँ बढाएर म्याक्सिमम गर्न गइरहेको छु। मैले चाहिँ 3000 को बाइ गरेर चाहिँ 24 घण्टापछि चाहिँ 3300 कोइन चाहिँ पाउने छु। त्यसपछि मैले यसमा चाहिँ बाइमा क्लिक गर्न गएँ र 24 घण्टापछि चाहिँ मैले आएर चाहिँ यसलाई चाहिँ फेरि एकचोटि क्लिक गरेर चाहिँ आफ्नो चाहिँ कोइनलाई चाहिँ रिसिभ गर्न सक्ने छु। यसरी तपाईहरुले यस एप्लिकेसनमा चाहिँ अर्निङलाई बढाउन सक्नुहुनेछ। यस एप्लिकेसनबाट तपाईहरुले धेरै भन्दा धेरै अर्निङ गर्नको लागि चाहिँ यस एप्लिकेसनलाई तपाईहरुले चाहिँ रिफर गर्नुपर्ने हुन्छ। तपाईहरुले यस एप्लिकेसनलाई जति धेरै रिफर गर्नुहुनेछ त्यति धेरै नै तपाईहरुको चाहिँ अर्निङ बढ्नेछ। कुनै पनि व्यक्तिले तपाईको कोडबाट चाहिँ रजिस्टर गर्यो भने तपाईहरुले चाहिँ फर्स्ट दिनमा चाहिँ एउटा डायमन्ड चेस्ट प्राप्त गर्नुहुनेछ र त्यो मान्छेले चाहिँ 24 घण्टापछि फेरि एप्लिकेसनलाई खोल्यो भने चाहिँ तपाईहरुले अर्को पनि चेस्ट प्राप्त गर्नुहुनेछ र त्यही मान्छेले चाहिँ एक हप्तापछि यो एप्लिकेसनलाई खोल्यो भने फेरि अर्को चेस्ट पाउनुहुनेछ। यस्तो गरेर तपाईहरुले चाहिँ यो एप्लिकेसनमा चाहिँ एक रिफर बराबर चाहिँ 3 चेस्ट प्राप्त गर्नुहुनेछ र तपाईहरुले प्राप्त गर्नुभएको चेस्टलाई चाहिँ तपाईहरुले ओपन गरेर चाहिँ विभिन्न टिकटहरु चाहिँ तपाईहरुले त्यसबाट प्राप्त गर्न सक्नुहुनेछ र विभिन्न प्राइजहरु चाहिँ जित्न सक्नुहुनेछ। त्यसैले तपाईहरुले यस एप्लिकेसनलाई चाहिँ जति धेरै नै रिफर गर्नुभयो तपाईहरुको अर्निङ चाहिँ यसमा त्यति धेरै नै बढ्नेछ। आफ्नो रिफर कोड हेर्नको लागि चाहिँ सबैभन्दा पहिले तपाईहरुले यहाँ तल मी देख्नुहुनेछ, मीमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले माथि टपमा चाहिँ आफ्नो युजर नेम देख्नुहुनेछ। युजर नेमको तल चाहिँ तपाईहरुले क्ल्याप कोड देख्नुहुनेछ। यो क्ल्याप कोडलाई चाहिँ तपाईहरुले कपी गर्नु होला। कपी गरिसकेपछि तपाईहरुले यस एप्लिकेसनलाई चाहिँ साथीहरुलाई चाहिँ रिफर गर्नुहोस्। रिफर गरिसकेपछि साथीहरुले डाउनलोड गरिसकेपछि चाहिँ उनीहरुलाई तपाईहरुले भन्नुपर्ने हुन्छ कि रिडिममा चाहिँ मेरो क्ल्याप कोड राखेर चाहिँ रिडिम गर्नु होला। त्यसपछि तपाईहरुले आफ्नो क्ल्याप कोड चाहिँ साथीलाई दिनु होला र साथीहरुले चाहिँ तपाईको क्ल्याप कोड राखेर चाहिँ रिडिम गरे भने तपाईले चाहिँ एउटा डायमन्ड चेस्ट चाहिँ फ्रीमा पाउनुहुनेछ। क्लिप क्ल्याप सम्बन्धी अरु कुनै जिज्ञासा भए तपाईले मलाई चाहिँ इन्स्टाग्राममा चाहिँ फलो गरेर मेसेज गर्न सक्नुहुनेछ। मैले इन्स्टाको लिंक चाहिँ यस भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छु। तपाईहरुले चाहिँ त्यहाँ गएर क्लिक गरेर चाहिँ मलाई चाहिँ इन्स्टामा फलो गर्न सक्नुहुनेछ। तपाईहरु चाहिँ नयाँ हुनुहुन्छ र अहिलेसम्म यस एपलाई डाउनलोड गर्नुभएको छैन भने एपलाई डाउनलोड गरेर चाहिँ काम गर्न सुरु गर्नु होला। प्ले स्टोरमा चाहिँ क्लिप क्ल्याप लेखेर पनि यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ गएर तपाईले क्लिप क्ल्याप लेख्नुहोस्। क्लिप क्ल्याप लेखिसकेपछि यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोस्। तपाईहरुले माथि रिडिम देख्नुहुनेछ, यो रिडिम गरेकोमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि मैले तपाईहरुलाई दिएको कोडलाई चाहिँ तपाईले यहाँ राखेर चाहिँ रिडिम गर्न सक्नुहुनेछ। यो कोडलाई चाहिँ तपाईहरुले त्यहाँ राख्नुहोस् र यसपछि यो कोडलाई चाहिँ तपाईहरुले रिडिम गर्नुहोस्। रिडिम गरिसकेपछि तपाईले देख्न सक्नुहुनेछ यु हैव रिसिभ $0.20 भनेर दिइरहेको छ। यसरी मैले दिएको कोडलाई चाहिँ तपाईहरुले आफ्नो एकाउन्टमा रिडिम गर्नुभयो भने $0.20 अर्थात 23 रुपैयाँ चाहिँ तपाईहरुले तुरुन्तै आफ्नो एकाउन्टमा पाउनुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईको दिन शुभ रहोस्। जय नेपाल।